干点子到的了。对，那进来进来进来进来，那有什么的？有什么的？提的。हेलो साथीहरु नमस्ते जोडले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आजे ब्लग्समा है धेरै दिनपछि दुई तिन दिनपछि चाहिँ म ब्लग स्टार्ट गर्दैछु यस्तै के काममा चाहिँ अलमु लिएको थिएँ है त्यही भएर भिडियो चाहिँ मैले बनाइनँ अनि प्लस अनि एक दुई दिन भयो कि यहाँ पोखरामा चाहिँ बिहान बेलुका पानी परेको अनि अब दिन एकदमै हुन्छ नि अब अँधेरो दिन पानी परेको भएर अब बाहिर कतै गएर भिडियो बनाउन पनि सम्भव भएन प्लस भित्रै घरभित्रै बनाउनलाई पनि अलिकति बाहिर अँधेरो भएपछि भित्र पनि एकदम लाइटहरू हुन्न नि त राम्रो अनि प्लस अस्ति चाहिँ दिन भयो नि जस्तो लाइनै गयो कि यतातिर अनि त्यही भएर पनि यसै भइरहेको थियो अनि अहिले चाहिँ दिउँसोको समय हो हामी चाहिँ एकैछिन यसो बाहिरतिर निस्किन लागेको अब यो भिडियो पनि स्टार्ट चाहिँ गरेँ है अब कन्टिन्यू हुन्छ कि हुन्न किनभने अहिले पनि एकदमै पानी पर्न लागेछ है पानी झर्लै जस्तो भएछ अँधेरो भएछ अब सकेसम्म चाहिँ भिडियो बनाउनेछु भिडियो बनायो भने फेरि अब ब्लग बनाएर हाल्ने नै छु जाने ल माइलाबा चाहिँ निस्किनु भयो ल यहाँ दिदीले चाहिँ आमा काम गरेको गरे हो के दसनामा पानी घोप्टेको त्यो बिस्तारामा त पानीहरू लान नदिने नि बच्चा सेते केटा जोगी जोगी बाबा हुन लागेछ यो त यस्तो गोरो केटा त कोही देखे छैन मैले त हा प्रिन्स बाँदर हो सबैभन्दा गोरो केटा त तरैछ त यो त आँखा त मोबाइलको मोबाइलमा पन्छी बनो उठ्ती फिरो मस्त गगनले आगले आजाद हो दुनिया कि रगनले अनि गीत गाउने त राम्रो सुनिँदो रहेछ है कुछ भी राम्रो सुनिँदो रहेछ सब्सक्राइबर पनि घरमा हेर्नेर गीत सुनेर हामी चाहिँ यहाँ हिँड्ने बेला बाटोमा बारी परेर के बारी पनि यसो निहाल्नलाई आएको अब यहाँ टाढाबाट हेर्दा त ठिकै देखिन्छ है मकै पनि राम्रो राम्रो भयो रहेछ कति प्याक हुन्छ है यो रोड हामी यहाँ चप्पल खान आएको है म त यहाँ यस्तो पुरापुरी सँगै बसेर यहाँ टी सर्ट पनि मिलेको हेर त हाम्रो त सेम सेम टी सर्ट नि मिलेको झन् पुरा यहाँ सँगै बसेर खाऊ भनेर त मलाई त उता जा अरे म उता जान्छु साथीहरू जाऊँ म उता क्यामरामा चाहिँ बस बस अरे अघि चाहिँ उता गरेर कसरी हप्काएँ मलाई बाउ बजेर सफा गर्नु पर्न डिस्काउन्ट दिन्छ कि भनेर सफा गर्दैछ है उसले चाहिँ यो क्लिप चाहिँ यहाँको ओनरबाट जाओस् माइलाले चाहिँ यहाँ डिस्काउन्ट गरिदिन्छ भनेर यो टेबल चाहिँ सफा चट बनाइदिएछ सफा गरेर कन्या क्याम्पस यो बिल्डिङ चाहिँ नयाँ बिल्डिङ खुलेछ यहाँ यो अगाडि चाहिँ एउटा डेन्टल रहेछ यो भित्र अरू के छ होला है यहाँबाट त निलो मात्र देखिन्छ भित्र के होला माइलालाई चाहिँ मैले जबरजस्ती उठाएर जाउँ जाउँ भनेर ल्याएको हो अँधेरो आएको छ तिम्रो त आयो मिठो छ मिठो Thank you.
दहीपुरी पनि आयो मलाई चाहिँ दहीपुरी यहाँको दहीपुरी एकदम मन पर्छ भेनाको चटपटको दहीपुरी तिमीलाई मन पर्छ मन पर्न अलि अस्ति न त मन पर्दैन भनेर त लास्टमा त मैले भन्दा धेरै तिमीले खाते होइन ल वान बाइट गरिदेऊ त दहीपुरी मिठो छ मिठो मिठो भनिदेऊ न कति वर्षको बच्चा हो आइसक्रिम खाने बुढो मान्छेको रहेछ है कि दाँत दुख्यो भनेपछि त आइसक्रिम खाएर अब मम्मीतिर आउनलाई यहाँ थोरै भएर तँलाई नदिनु झन् सब छेला बेला पार्छ बाटा त देख्ने नहुनेलाई नुहाइ नुहाइ गर्छौ यहाँ चाहिँ पानी उम्लेछ कुखुरा भुत्लाउनलाई यहाँ छ अनि यहाँ किटलीमा पनि छ हामी चाहिँ यहाँ तल जाँदैछौँ यहाँ चाहिँ अस्तिको कुखुरा तल खोरमा राखेको छ यहाँ तलपट्टि अनि आज चाहिँ त्यो कुखुरालाई काटकुट पारिदिने गर्मी भएर झिङ्गा पनि धेरै आउने अनि अलि स्मेल आयो जस्तो भयो क्या ठाउँ सानो भएर त्यही भएर काटिदिने अब अन्डा पार्छ कि भनेर राखेको अन्डा पारेन के अरे यहाँ कुखुरा चोर्दैला भने चाबी लाग्यो चाबी चाहिँ ल्याएन ल्याउनु विशेष म ल्याइदिन्छु यस्तो फोहोर भयो कि गर्मीले गरेर झिङ्गा आउने फोहोर भयो अनि त्यही भएर काटिदिने पानी पर्न सुरु भयो साथीहरू यहाँ आज त घामै नदेखिकन दिन सक्यो पानी पर्न लायो खुट्टामा नि यो एउटा हराउने खै बाबु देखाइदियो यहाँ अर्को निस्किने निस्किने होइन होइन के मच्छरले खाइदिएर यस्तो हुने के घाउ भयो जस्तो यता यता हरायो यता निस्किने अँ काट्दा त देखाउँदिन लु कक्वा साह्रै गर्मीले होला नि झिङ्गा नि यति धेरै आज अँ सफा गरिदिने होला यहाँ भुन्टे चाहिँ होमवर्क गर्नुपर्छ भने निदायो कि यसै निदायो सेते केटा ल पानी चाहिँ सिम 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 परेछ म चाहिँ यो डुल्बा केटालाई यहाँ लिएर आएको साथीहरू म चाहिँ के बनाउनु लाग्नु भयो दाइ ए ल म चाहिँ यहाँनिर दिदीको यहाँ फ्रेस हाउसमा पुरेर बसेछु है पुरेर त होइन म यसै बाबुलाई यहाँ डुलाउँदै आएको बाहिर
मैला र दाइले चाहिँ त्यहाँ तल कटेरोमा कुखुरा काट्दै हुनुहुन्छ अनि त्यो कुखुरा काटेपछि चाहिँ यहीँनिर पोल्ने अनि यहीँ दिदीको फ्रेस हाउसमा पोल्ने अनि काट्ने भनेर भन्नुभएको छ होइन अनि त्यही भएर म चाहिँ बाबुलाई डुलाउँदै डुलाउँदै यहाँ निस्केको अनि बाबु चाहिँ ऊ पर दिदीसँग पछि लाएर ऊ पर चाहिँ गएँ कि त्यही भएर म चाहिँ यहाँ एकछिन बसिदिएको साथीहरू गर्मी आज घुममा दिन भएछ अरू दिनभन्दा त अरू दिनको कम्पेरिजनमा त उनी हो शीतलै हो तर पनि हप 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 भएको छ क्या ल दिदीको फ्रेस हाउस चाहिँ यहाँ कुन फ्रेस हाउस चाहिँ यस्तो छ अहिले चाहिँ मासु निकाल्नु भएको छैन है दिदीले यो दिदीको सानो छोरा चाहिँ यसरी सुतेछ है घमौरा आएर यहाँ बाबाजी बनेर बसेछ कुन फ्रेस हाउस नदीपुर पर बाबु चाहिँ दिदीसँग डुल्दै डुल्दै डुल्न जाने भनेपछि हुरुक्क हुरुक्क पार्ने भयो त नयाँ मासु पसले हेलो कति रुपियाँ केजी हो सुधेछ कि होम गर्न लागेको त होइन अस्ति मम्मी आउँदाखेरि मम्मीले ल्याइदिनु भएको थियो गिरिराज हो लोकल त होइन अनि पोथी हो क्या अरे अन्डा पार्छ कि भनेर राखेको त दुई तिन दिनमा एउटा पार्ने अनि यो गर्मीमा झिङ्गा त्यसै आउने त्यो गनाउने भएर साह्रै दिक्क लाएर काटिदिएको क्या काटिदिने भनेर लु तपाईँको मासु पसल त नयाँ मान्छेलाई दिएछु मैले दिदी बाबुले कसलाई छोज आज पल्टी लाने बिनिसाले होइन त्यो त फेरि बुढो त्यसलाई त कहाँ खानु दिन्छ त नि फेरि मैले नयाँ मान्छे राख्दैछु मासु काट्ने ल मेरो बाबु चाहिँ यहाँ डुलेर आयो डुल्वा केटा आयो डुल्वा केटा बा डुल्ने भनेपछि त अबे कोसँग बस्नु भएको हो झिङ्गी दिदीसँग बसेको हो बाबु डुल्ने भन्ने क्या अहिलेदेखि नै भेटी भेटी तिरे तिरे अघि ल त्यहाँ छक परेछ त्यहाँ म के अरे त्यहाँ कुखुरामा आगो लाग्यो हेरेर छक परेछ बाबु कहाँ डुलेर आएको हो अँ बाबाले काटी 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 ल माइलाले चाहिँ ट्रेनिङ सुरु भएको छ माइलाको यहाँ आज अन्त नि बिचरा दाइलाई खुराको कुरा गर्ने तिनवटा कुखुरा कति केजी भएछ जोखौँ न एकचोटि तिनवटा ल कति भएछ जोखौँको छ केजी 300 ग्राम भने
मुसल धारे पानी पर्यो, मुसल धारे पानी।